परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वदि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। स्वस्तिः प्रजाभ्य परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। हामी यस इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत समुपस्थित भइसकेका छौँ। मानिसको जीवनमा दुःख र बन्धनहरू आइपर्छन्। के को कारणले ती दुःख र बन्धनहरू आइपर्छन् र तिनलाई हामीले कसरी निवारण गर्नुपर्दछ, यो कुरा बुझ्नु नितान्त आवश्यक छ। हाम्रा शास्त्रहरूले, हाम्रा दर्शनहरूले, यो पूर्वीय दर्शनले हामीलाई दुःख निवृत्तिको अर्थात् दुःखबाट, यो सांसारिक बन्धनबाट मुक्तिका बाटाहरू बताएका छन्। मुख्यतया काम, क्रोध, लोभ यी हाम्रा शत्रु हुन्। यिनले हामीलाई त्यो सांसारिक दुःखमा, त्यो दुःखको भुमरीमा लैजान्छन् र यिनीबाट हामी मुक्त हुन सक्यौँ भने, अर्थात् यी शत्रुलाई हामीले जित्न सक्यौँ भने हामीले दुःखलाई पनि जित्न सक्छौँ, अर्थात् सुख र शान्तिको अनुभूति गर्न सक्छौँ। काम भनेको भौतिक वस्तु र पदार्थ भोगको तीव्र इच्छा हुनुलाई काम भनिन्छ र जब मानिसमा त्यो काम वासनाको तीव्र चाहना हुन्छ, त्यो काम वासनाले मानिसलाई अर्को तत्त्व फेरि क्रोधको उत्पन्न गरिदिन्छ, अर्थात् त्यसमा मानिस सन्तुष्ट हुन सक्दैन। जब मानिस आफूले गरिराखेको, आफूले भोगिराखेको चिजबाट सन्तुष्ट भएन, त्यो सन्तुष्ट नहुँदाखेरि उसलाई आफूले चाहेका वस्तुहरू, चाहेको वातावरण उपलब्ध भएन भने उसलाई रिस उठ्छ। त्यसपछि जब त्यो कामको व्यापकता भइसकेपछि उसमा क्रोध उत्पन्न हुन्छ। क्रोध भनेको रिस। जब आफूले भोगिराखेको अवस्थामा उसलाई जहाँनिर असहज हुन्छ, उसले असहजता महसुस गर्छ, त्यति बेला क्रोध उत्पन्न हुन्छ, रिस उत्पन्न हुन्छ र त्यो रिसले हाम्रा सम्पूर्ण कार्यहरूमा व्यवधान ल्याउँछ। ती कार्यहरूलाई असजिलो बनाइदिन्छ। त्यो क्रोध तत्त्वलाई हामीले हटाउनु पर्दछ आफ्नो जीवनदेखि, त्यसलाई पर धकेल्नु पर्दछ र जब त्यो क्रोध तत्त्व बढ्दै जान्छ, त्यो काम वासनामा उत्तृप्त हुन सक्दैन र त्यो तृप्तिको लागि, आफ्नो सन्तुष्टिको लागि अनि यी सांसारिक भौतिक पदार्थहरूप्रति तीव्र चाहना बढ्दै गइसकेपछि मानिसले विभिन्न वस्तुहरूको सङ्कलन गर्न खोज्छ र मलाई भोलिसम्म, मलाई धेरै लामो समयसम्म, पछिसम्मको लागि पनि यो वस्तु चाहिन्छ भनेर ती वस्तुहरूको सङ्ग्रह गर्न खोज्छ अनि त्यो बेला उसमा लोभ उत्पन्न हुन्छ र यी तीन तत्त्वलाई हामीले पराजित गर्नुपर्दछ। आफूमा यी तीन तत्त्वको विकास हुन दिनु हुँदैन। यिनले हामीलाई सुख र बन्धन, सुखबाट विमुख बनाउँछन् र यिनले बन्धनमा पार्छन्। वास्तविक दुःखमा यी कुराहरूले हामीलाई लैजान्छन्। तसर्थ यी काम, क्रोध र लोभ
यी तीनवटा तत्त्वलाई गीतामा भगवानले नरकका द्वार भनेर व्याख्या गर्नुभएको छ। त्रिविधम नरकस्येदं द्वारं नाशनमात्मनः काम क्रोधस्तथा लोभस् तस्मादेतत्रयं त्यजेत्। यी काम क्रोध लोभ यी तीनवटा तत्त्वहरू यी तीन चिजहरू नरकका द्वार हुन्। अर्थात् नरक भनेको दुःखमा लैजाने सांसारिक बन्धनमा लगेर फसाउने चिजहरू हुन्। त्यसो भएर हामीले यी तत्त्वहरूलाई यी तीन चिजलाई त्याग गर्नुपर्दछ। यी तीन चिजलाई हामीले त्याग गर्न सक्यौँ भने हामी दुःखबाट निवृत्त हुन सक्दछौँ। अर्थात् मानिसलाई चाहिएको छ सुख र शान्ति चाहिएको छ। त्यसैको निम्ति मानिसले दिनभर जीवनभर सङ्घर्ष गरिरहन्छ। के को लागि? त्यही सुख प्राप्तिको लागि। र पनि त्यो सुख र शान्ति मिल्दैन। किन भनेर भन्ने हो भने जब यी तत्त्वहरू हामीमा पूर्ण रूपमा विकसित भइरहेको हुन्छ हामीले त्यो देखिराखेका हुँदैनौँ र यी तत्त्वले हामीलाई त्यो दुःखमा त्यो दुःखको अवस्थामा त्यो असहज परिस्थितिमा पुर्याउने गर्दछन्। हामीलाई अरूको प्रगति अरूको उन्नति देख्दाखेरि रिस उत्पन्न हुन्छ, ईर्ष्या उत्पन्न हुन्छ। यी भावनाहरूले हामीलाई भित्रभित्र पोलिराखेको हुन्छ। जब यस्तो भावना विकसित हुनु भनेको आफूलाई अर्थात् मानिसलाई दुःखको मार्गमा लैजानु हो। महाभारतको प्रसङ्गमा आउँछ, युधिष्ठिरले राजसूय यज्ञ गर्दै थिए राज्यको ऐश्वर्यको लागि, राज्यको उन्नतिको लागि। त्यो युधिष्ठिरले गरेको यज्ञदेखि दुर्योधनलाई ईर्ष्या जाग्यो। अनि कसरी यिनीहरूलाई मैले यो राज्यबाट च्युत गराउने भन्ने उपाय सोच्नको लागि आफ्ना मामा शकुनीको सल्लाह अनुसार उनी ती पञ्च पाण्डवहरूलाई जुवा खेल्नको लागि निमन्त्रणा गरे। र जुवा खेलेर त्यो जुवामा हारिसकेपछि पञ्च पाण्डवहरू 12 वर्ष वनवास र 1 वर्ष अज्ञातवास जाने सहमति भयो। र 13 वर्ष उनीहरू वनवास र अज्ञातवासमा बसेर आइसकेपछि त्यो राज्य पञ्च पाण्डवहरूलाई फिर्ता दिने सहमति पहिले नै भएको थियो। उनीहरू 13 वर्ष बसेर आइसके, अज्ञातवास पुरा भयो। अनि जब आएर उनीहरूले राज्य माग्दाखेरि दुर्योधनको त्यो मनमा पनि राज्यप्रतिको त्यो मोह त्यो लोभले गर्दाखेरि मैले यो राज्य दिन्न, युद्ध गरेर विजय प्राप्त नगरेसम्म मैले यो राज्यको एउटा सियोको टुप्पो जति पनि जमिन मैले दिन सक्दिनँ भनेर दुर्योधनले ती पञ्च पाण्डवहरूलाई भने। र उनीमा त्यस्तो त्यो राज्यप्रतिको मोह त्यो लोभले गर्दाखेरि आफ्नै भाइहरूसँग पनि एउटा द्वन्द्वको स्थिति सिर्जना भयो, युद्धको स्थिति, युद्धको अवस्था सिर्जना भयो। यो सम्पूर्ण कारण भनेको लोभ। जब त्यो राज्यको सुख सहेलको त्यो आनन्दको व्यवहारबाट त्यसबाट सन्तुष्ट हुन सकेनन्, त्यसबाट तृप्तता भएन। अनि यो राज्य मैले कहिले पनि नछोडौँ भन्ने खालको विचार दुर्योधनमा उत्पन्न भयो र जसले गर्दाखेरि त्यस्तो अवस्था सिर्जना गर्यो। र दाजुभाइहरूमा आफ्नै सन्ततिहरूमा त्यो अवस्था सिर्जना हुनु भनेको त्यो पक्कै पनि सही हुँदै होइन। र त्यसले गर्दा अन्त्यमा आफैलाई विनाश गर्यो, त्यसको परिणाम राम्रो देखिएन। र जसअनुसार युद्धको अवस्था सिर्जना भइसकेपछि अब पञ्च पाण्डवहरूले पनि आफ्नी माताको आज्ञा अनुसार भगवान श्रीकृष्णको प्रेरणा अनुसार उनीहरू पनि न्यायको लागि र धर्मको विजयको लागि युद्धमा जाने,
युद्ध गर्ने निर्णय उनीहरूले पनि गरे र दुर्योधनले पनि युद्धको लागि तयारी गरे र यस्तो अवस्थाबाट महाभारतको युद्ध प्रारम्भ भएको थियो, जसमा मुख्य कारण भनेको लोभ नै रहेको छ। र त्यो देखेर धृतराष्ट्रलाई एकदमै दुःख लाग्यो। आफ्नै छोराहरू लड्दैछन्, आफ्नै छोराहरूको बिचमा युद्ध हुँदैछ र उनलाई त्यो अवस्थाको युद्ध प्रारम्भ भइसकेको अवस्थाको र जब 10 दिनको दिन भीष्मलाई अर्जुनले प्रहार गरेको बाण लाग्यो र त्यो अवस्था थाहा पाइसकेपछि धृतराष्ट्रको मनमा दुःख उत्पन्न भयो, उनी चिन्तित भए, शोक उत्पन्न भयो र उनले सञ्जयसँग प्रश्न गर्छन्, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। र त्यो धर्मक्षेत्र अर्थात् कुरु नाम गरेका ऋषिले तपस्या गरेको त्यो धर्मक्षेत्र कुरुक्षेत्रमा मेरा अर्थात् कौरवहरू पक्षका र पञ्चपाण्डवहरूको युद्ध प्रारम्भ भइसकेपछि कोले के गरे, त्यहाँको अवस्था कस्तो भयो भनेर धृतराष्ट्रले त्यो आफ्ना छोराहरूको बिचको त्यो द्वन्द्वको अवस्थामा जानकारीको लागि सञ्जयसँग यसरी प्रश्न गर्छन् र यही प्रश्नबाट श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई गर्नुभएको उपदेश यही प्रश्नबाट प्रारम्भ भएको हुन्छ। र यो सबै भनाइको तात्पर्य के हो भने हामीलाई काम, क्रोध, लोभ यी 3 तत्त्वले, यी 3 वस्तुले हामीलाई दुःखको बाटोमा लैजान्छन्, दुःखको मार्गमा लैजान्छन् र हामी दुःख र बन्धनबाट मुक्त हुनको लागि यी 3 चिजलाई त्याग्न सक्नुपर्दछ। यी 3 चिजलाई त्याग गर्न सक्यौँ भने हाम्रो जीवन हामीले सुखको र सन्तुष्टिको अनुभूति गर्न सक्दछौँ। त्यसो भएर हामीले यी 3 चिजलाई त्याग गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।